कञ्चनजङ्घा ट्रस्ट एवं प्रोजेक्ट रिचिङ फाउन्डेसनको तत्वावधानमा आइतबार दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन परिसरमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो, जसमा विभिन्न रोग विशेषज्ञहरू सामेल रहेको जानकारी फाउन्डेसनले गराएको छ। यस स्वास्थ्य जाँच शिविरमा गम्भीर रोगी भेटिए उनीहरूको उपचारको सुविधा सिक्किमको मणिपाल अस्पतालमा गरिने भएको छ। बिहान 10 बजीदेखि थालिएको यस स्वास्थ्य जाँच शिविरमा आएर त्यस क्षेत्रका मात्र नभएर टाढा टाढाबाट आएका विभिन्न रोगद्वारा पीडित रोगीहरूले पनि स्वास्थ्य जाँचको लाभ उठाइरहेको फाउन्डेसनका पदाधिकारीहरूले बताएका छन्। यस क्रममा जटिल रोग हुनेहरूले दोस्रो पटक पनि जचाउन परे अथवा अस्पताल बस्न परे सिक्किम मणिपाल अस्पताल सिक्किममा राखेर निशुल्क उपचार हुने आयोजन समितिको पक्षबाट तिलक छेत्रीले जानकारी गराएका छन्। अनि आज यो 3 तारिकको जुन चाहिँ यो निशुल्क मेडिकल क्याम्प जुन चाहिँ हामीले यहाँ राखेको थियौँ, बिहान 10 बजीदेखिको सुरु भएर भर्खर मात्र 1 घन्टा लगभग हुँदैछ र यसमा तपाईँको यसको लाभ उठाउने लाभार्थीहरू लगभग तपाईँको 154-155 जना पुगिसक्यो र यसरी नै विभिन्न ठाउँहरूबाट जस्तै बिजनबारीबाट पनि आइदिनु भयो है र तपाईँको यो हाम्रो कैँजाले तिरबाट जस्तै तपाईँको अहिलेसम्म उहाँहरूले तपाईँको आफूले पैसा तिरेर डक्टर देखाउन सकिरहेको थिएनन् है, उनीहरूलाई पनि त्यहाँको सोसियल ग्रुपले तपाईँको समेटेर सबैलाई उनीहरूकै भाडामा ल्याएर यहाँ डक्टर देखाउने कामहरू गरेछन्। त्यसको लागि हामी त्यहाँको युथ भाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै तपाईँको हाम्रो यो एनजिओ आज जुन चाहिँ यहाँ हामीसँग संलग्न भएर यो पहाडको हितको लागि यहाँको बिमारीहरूको लागि खोजिकन उनीहरूको सेवाको लागि आइदिनु भयो है, प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन है गोरुबथानबाट, साथै तपाईँको हाम्रो कञ्चनजङ्घा ट्रस्टलाई पनि हामी हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। साथै तपाईँको यहाँ तपाईँहरूले भिजुअलमा पनि देख्नुभयो यहाँ विभिन्न जग्गाहरूबाट दार्जिलिङ मात्रै नभएर यहाँदेखिको बाहिर बाहिरको पनि बिरामीहरू आएर स्वास्थ्य लाभ उठाउन खोजिरहेका छन् र यहाँ जतिजना भयो अझै 1 जना डक्टर बढेर आइदिनु भयो, उहाँ चाहिँ नानीहरूको डक्टर र यहाँ नानीहरूको पनि आज स्वास्थ्य जाँच हुँदैछ। डक्टर्सहरू यहाँनिर तपाईँको हामीसँग 10 जना डक्टरहरू छन्। यहाँबाट फलोअप हुन्छ तपाईँहरू कन्टिन्यू यहाँबाट तपाईँको जुन पहिला पनि हामीले भनेको थियौँ यहाँबाट यदि तपाईँको त्यस्तै खालको बिरामी निस्क्यो र उहाँलाई चाहिँ मेडिकल ट्रिटमेन्टको फर्दर पनि जरुरत हुन्छ अथवा हस्पिटलमै बसेर चाहिँ आफ्नो ट्रिटमेन्ट गर्नुपर्ने अवस्था आइलाग्छ है, उहाँहरूलाई तपाईँको यहाँबाट हामी मणिपाल हस्पिटल सिक्किममा तपाईँको सित्तैमा जुन चाहिँ हामीले 150 बेड हाम्रो यहाँको लागि रिजर्भ गरेर राखेको छौँ, यो पहाडको लागि यो दार्जिलिङको लागि हामीले रिजर्भ गरेर राखेको छौँ र त्यहाँनिर गएर भर्ती भएर निशुल्कै उहाँहरूले त्यहाँबाट स्वास्थ्य लाभ गरेर त्यहाँको त्यहाँ पाउने फेसिलिटीहरूको पनि लाभ उठाउन सक्छ। यहाँ तपाईँको बेलुका 4 बजी भनेको छौँ तर त्योभन्दा अलिक लामै होला जस्तो छ किनकि यहाँ तपाईँको टाढोबाट आउनेको फोनहरू आएकै छ, हामी आउँदैछौँ बाटोमा छौँ, कसैले घुम काटे कसैले बतासे काटे भन्दैछन् है र त्यसले गर्दा अलिकति समय चाहिँ हामी अलिकति बढाउँछौँ होला। ज्यू अब जस्तै तपाईँको यहाँ छुटेको चाहिँ कस्तो भयो भन्दा तपाईँको न्युरो हामीले ल्याउन सकेनौँ है, अनि तपाईँको प्रायले हामीलाई यहाँनिर भन्यो टाउको डक्टर 1 जना अलग्गै कस्तो खालको दुनियाँ खालको त्यो अलिकति बिमारी हुँदो रहेछ मान्छेलाई त्यो झटझट गर्ने है पछाडि मात्रै दुख्ने, डक्टरले तपाईँको त्यो पेन किलर जस्तो दबाई दियो त्यो जाती भयो क्षणिक जाती भयो है, अन्त उनीहरूको त्यो एउटा रिक्वेस्ट छ र हामी बेलुका मात्रै अब ट्रस्टको यहाँ हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ र सिक्किमबाट आउनुभएको डक्टरहरूसँग बसेर परामर्श गरेर उहाँहरूको लागि एउटा सानो मेडिकल क्याम्प कस्तो प्रकारले हुन्छ त्यो बिमारीको लागि मात्रै जस्तै एउटा नसाको भयो एउटा टाउको बेसी छ यहाँ भने र त्यो विषयहरूलाई चाहिँ कहिले राख्दा हुन्छ त्यो उहाँहरूसँग सल्लाह गरेर फेरि हामी छिट्टै नै त्यो क्याम्प पनि राख्ने हामी निधो गर्नेछौँ। दबाईको लागि तपाईँको व्यवस्था यहीँनिर हामीले गरेको छौँ है, दबाई पानीहरू पनि सबै निशुल्क नै है डक्टरहरूले नै सिक्किमबाटै लिएर आइदिनु भएको छ यहाँको बिरामीहरूको लागि र तपाईँको कोही बिमारीले चाहिँ त्यो दबाई खाइसकेर पनि यदि खानु परेछ भनेदेखिलाई मेरोमा तपाईँको सिक्किमको साथै तपाईँको यहाँ हाम्रो साथीहरूको पनि फोन नम्बर छ सिक्किमको है, उहाँहरूले त्यो दबाई उहाँहरूलाई वाट्सएप मार्फत चाहिँ उहाँहरूले गाडीमा हालिकन पठाइदिनुहुन्छ र हामी ती व्यक्तिहरूको घर घरमै त्यो दबाई पुऱ्याइदिनेछौँ।